बनकर दुल्हन सज धज के आज पिया के घर को चली। ये दुल्हन सज धज के आज पिया के घर को चली। ये दुल्हन सज धज के आज पिया के घर को चली। देवात्मानि धर्माणि प्रतराण्यसन्नति हनाकं महिमाना सजन यत पूर्वे साध्या सन्ति देवा फुलै खाना अगाडि लाग्यो बहिनी बिचारा लोगजी पनि जान्छ ओम श्री वत्सो ओम श्री वत्सो कर्मसरं जीवर्ष समायेकं मह्यते धान्यं सर्वं संवत्सरं दीर्घमायु हरि ओम अन्नपते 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 योनेरा रा तारं योनिमाना अन्नपडानो हेतानि गर्दा ओम अन्नपते नमो श्रीरामा ओम श्री सत्य लक्ष्मी श्री त्यही फोल्डरमा छ क्या फिनिस भित्रको नहेर्नु न बाहिर छ 4-5वटा फोल्डर त्यही हो बोथ साइड हो भवाय नमयो भवाय नमः शंकाय ओम नमः ओम शिवाय शिवाय ओम परमे ज्ञान ब्रह्म ओम परमे ज्ञान ब्रह्मणे स्वाहा ओम गणपत्यादि गणपत्यादि पांचाक्षर स्वाहा ओम गणपत्यादि पंचलोक मालिक्य स्वाहा ओम दुर्वाचक्र स्वाहा ओम दादादि स्वाहा ओम विष्णु स्वाहा ओम कल्याणी स्वाहा ओम महावादी स्वाहा ओम विनायकाय स्वाहा ओम ब्रह्मणे स्वाहा ओम रुद्राय स्वाहा ओम अर्काय स्वाहा ओम वनस्पति स्वाहा भन्दा छोडिदिने अनि यसो गर्दा नि है त योगा भन्दा
स्वाहा ओम अमृत तारा अनि रप बोल्छु म तारा पनि बिन्दवासी स्वाहा ओम आकाली गर्ने के स्वाहा गङ्गानदी स्वाहा गरुडमाई स्वाहा ओम आकाशीय शान्ति राजनी भर्दै राजनी शान्ति नमस्ते ओम आकाशीय शान्ति होइन दिदी मसिनो बनाएर खुवाउँछन् पिसेर यसका बारे मलाई दिदी पानीको अम्बरा जिगर त्यो उडाएर होइन त्यो लाग्यो कि हात दिनु पऱ्यो नि होइन खाना खाना खानुपर्छ ओम स्वाहा ओम रामपते स्वाहा ओम गणपते स्वाहा ओम अग्नि वैशानराज स्वाहा आगमा स्वाहा ओम श्री नमः अर्घ्य भइना अर्घ्य विद्वानलाई मनाएर सुनको पार अमृत विधान नमः स्वाहा कपाउ पानी दुईटाले नाना स्वाहा खाऊ भाउजू दाइतिर फर्किन्छ है दाइतिर फर्किन्छ गरेको
अमृत पिलाएर बस्नु पानी हाल्यो हात धोइदियो बुढालाई अब दिन्छ नि बाबु मैले खाएर लगाइदिउ पैसा झार्नु सिकेन हो झार्नु झारेर नभए खाऊ कति पठाइदिनु मलाई कति पठाइदिनु भाउजू के अर्थ आफ्नो फेरि पैसा माग्यो मोबाइल देऊ एउटा हातमा पैसा दे अर्को हातमा मोबाइल दे अब सासुआमाले पनि एउटा सासुआमाले होइन के मैले भनेको मैले भनेको के अरे ब्याङ्कको पासपोर्ट पिनकोड हाल्ने भनेको त्यहाँ खर्चमा सबै सकियो अब हाल्यो भनेर दिएको कि पासपोर्ट के थाहा भएन क्युआरै खोल्नु थाल्यो यसो हो कि रिचो हुन पनि सक्यो हाल्यो भनेको बिहामा पैसा बोच्छ नै पनि हो अचला खोल भाउजू हजुरले नि हात लगाउनु त भाउजूले खोल्ने के त्यो भाउजूको सम्पत्ति हो त्यो दुईजनाले खोलिदियो क्या खोलिदियो बेलामा गाँठो दुईजनाले पार्ने एउटा खोल्ने ए बाबु एकाउन्टेन्ट बस्छ है त्यहाँ यत्रो बेर किन यस्तो गर्नुभयो यस्तो कुरो कुरा बल्ल बुझिँदैछ कुरा बल्ल बुझिँदैछ रिमोटलाई कहाँ हुनुभएको र सुपारी सिकाइहाल्यो जनै परेन जनै जुम्ने राख सिक्का र सुपारी छ भने मलाई देऊ अरू परेन कानुनिया कानुनको मन्त्री हुँदा हुँदै राख तास काट्ने काट्ने नकाट्ने हो ल भाडा दिनु न भाडा उसको पालो बाँड्नु उसको परेको ल पल्टा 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 सापट्टि दिनु भएको क्या हाम्रो सक्यो भने क्या अहिले घन्टा लाग्दैन
एउटा एउटा गरेर उठाउनु न भाउजू मजा ल ठुलो दाउ कसले खायो आउँछ खै कति कति ल कसले खायो ल ये ल बराबर भयो एक एक हात भयो है किन बराबर झरेको छ त ल म यतै अहिले बाबु विचार गरे आफै सब दिनु पर्यो हैन एउटा छ घर नयाँ फेरि किनौँ न अलि जोडले के डॉक्टर बने अरे कसार आछ खडा कसार खेल्यो कसार छ नि कसार पनि हाल्दै कसार छ भने कसार पनि हाल भ पर्दैन नि भए हाल त निबे ह सुपारी गर्ने हैन बदन कसार पनि छ अझै कसार छन् दुई जरा हालमै चल्ला त्यो पनि रमाइलो हुन्छ पहिला भुइँया राख्नु न सुपुमा हैन आलीमा राख्नु के हेर्ने ल कति बाटो ल बदिल हो बदिल हो कसैको कुरा सुन्न भएन भगवानको मात्रै कुरा सुन्न पर्यो के नमन बाजे त्यसै बाजे के पनि जो पनि भन्दैन एकै ठाउँमा छ नि ल त्यसलाई मिक्स गरिदिनुहोस् दुईटा हातले त कोसिस गरेर तपाईँले मिक्स गर्नुहोस् उहाँले मिक्स गर्नु 1 2 3 भनेपछि खोज्ने है हात हाल्न नदिनुहोस् तपाईँले रेफ्री सिटी बजाएर ढाका ढाका खोज्ने है जसले चाहिँ छिटो भेट्छ त्यो सबै गणना हुन्छ है भाउजू पैसो भाउजू सुपारी सबै कपाल छोरी कपाल ल भयो रेडी 1 2 3 1 2 3 वहाँ सुरु भइदिएको टिम आफा जित्नु पैसा सिक्का सबै फटाफट एकदम राख्ने ल अलगै राख कतै हालेको सासूको छुट्टै बुहारीको छुट्टै गराम न हामीले भए मिलेसित गराइन्छ यसो र बुहारी टाटी छ नि बुहारीले जित्छन् ढुक्कै छ आमालाई किन हो भनेको किन आँटिनु पर्यो म ढिरी छु भने त्यसै थाहा छ
सबै बुहारीकै यो बुहारीले जित्छिन् होइन सबै बुहारीको यो बुहारीले जित्छिन् मनले थाहा छ गेन्जी हो फेरि देशो पनि जेतिकै छ त्यस कारण हो त्यही भएर आशा एउटा रमाइलो मात्रै नत्र अब आउँछ यो कटरा खाना त अझ एकचोटि पासीमै भर हो भन्यो अहिले त सासु पासी माना भर्यो भने सासु पासी त्यसलाई केही हुने भयो धाँधली भएको हो यहाँ त कुरो मिलेन धाँधली भएको हो अनि धाँधली गरेको मैले मेजरफी बनाएको वाला यो अब यो पुरै खेले साइकिल हुन्छ अरे ज्याजीको अगाडि भन्दा जित्न त सक्सेस नद्या है त्यो भएर त्यसले कसैले निगाह चाहिएको छैन त्यो कटरामा राखौँ कटरामा कुन चाहिँ कटरामा राखौँ त अब बानो भर्ने हो त ल मिक्स गर्नु न राख्छ यो मानव पासी भन्यो जति गरेर रमाइलो त्यही भयो सकियो एकचोटि पासी भरियो अब मानव भरियो सकियो निकाल अब भन्नु भर्दै खनाउने गर्नु अझ एकचोटि भन्नु एकचोटि भन्नु ल खानाहरू जरे जित्यो उठेको भयो अब जसले बेटा त्यसले राख्ने अब जसले बेटा उसैको भयो जसले खाने हुन्छ अब आफ्नो आफ्नो भाग लैजा हामीलाई चाहिएन
तुमसे ही दिन होता है, सुरमई शाम आती है, तुमसे ही हर घड़ी सांस आती है, जिंदगी कहलाती है, तुमसे ही ना है ये पाना ना खोना ही है, तेरा ना होना जाने क्यों होना ही है। आँखों में आँखें तेरी, बाहों में बाहें तेरी, मेरा न मुझ में कुछ रहा हुआ क्या, बातों में बातें तेरी, रातें सौगातें तेरी, क्यों तेरा सब ये हो गया हुआ क्या। मैं कहीं भी जाता हूँ, तुमसे ही मिल जाता हूँ, तुमसे ही शोर में खामोशी है, थोड़ी सी बेहोशी है, तुमसे ही आधा सा वादा कभी, आधे से ज्यादा कभी, जी चाहे कर लूं इस तरह वफा का, छोड़े न छूटे कभी, तोड़े न टूटे कभी, जो धागा तुमसे जुड़ गया वफा का, मैं तेरा सरमाया हूँ, जो भी मैं बन पाया हूँ, तुमसे ही रास्ते मिल जाते हैं, मंजिलें मिल जाती हैं, तुमसे ही ना है ये पाना ना खोना ही है, तेरा ना होना जाने क्यों होना ही है।
ठोकेका छन् छातीमा घन ठोकेका छन् पिपल बोटे दाई पिपल बटे दाई पिपल बटे दाई पिपल रुखे दाई पिपल रुखे दाई सन्चै छ भन्दिनु मेरी मायालाई ल ठिकै छ भन्दिमला तिम्रो मायालाई सम्झना छ भन्देऊ मेरी मायालाई कसम खाए पनि माया लाए पनि यस्तै त्यस्तै भयो यस्तै यस्तै भयो त्यस्तै त्यस्तै भयो जवाना यसै गयो पिपल बटे दाई पिपल बटे दाई सन्चै छ भन्दिनु मेरी मायालाई ल ठिकै छ भन्दिउला तिम्रो मायालाई सम्झना छ भन्देऊ मेरी मायालाई छोरा अनि छोरी हुन्थ्यो छोरी अलि गोरी हुन्थ्यो पिरातीको तलाउमाथि आफ्नै साथी भए घाती पिपल बोटे दाई पिपल बटे दाई पिपल बटे दाई पिपल रुखे दाई पिपल रुखे दाई सन्चै छ भन्दिनु मेरी मायालाई ल ठिकै छ भन्दिउला तिम्रो मायालाई सम्झना छ भन्देऊ मेरी मायालाई जवाना यसै गयो होली दरी गयौ परै मान्छे भयौ झल्ल मल्ल थियो जौवन अल्ला मल्ल भयो झल्ल मल्ल थियो जौवन अल्ला मल्ल भयो पिपल रुखे दाई पिपल रुखे दाई सम्झना छ भन्देऊ मेरी मायालाई सन्चै छ भन्दिनु मेरी मायालाई ठिकै छ भन्दिउला तिम्रो मायालाई आपत विपत परिहाल्यो पुस्र माग्ले झरिहाल्यो हाँसो खुसी खोली तर्यो सहनता परिहाल्यो सुन मेरा भाइ पिपल बटे दाई पिपल बटे दाई पिपल रुखे दाई पिपल रुखे दाई सन्चै छ भन्दिनु मेरी मायालाई ल ठिकै छ भन्दिमला तिम्रो मायालाई सम्झना छ भन्देऊ मेरी मायालाई
सम्पत्तिकै छैन नमाग दिन सक्ने चोखो मन छ माग फुल केसैमा धन सम्पत्तिकै छैन नमाग दिन सक्ने चोखो मन छ माग फुल केसैमा सँगसँगै बिताउला जिन्दगी सुख दुःख जे छ त्यसैमा सँगसँगै बिताउला जिन्दगी सुख दुःख जे छ त्यसैमा धनले खुसी किन्न पाइन्छ जुनी काट्न सुखो मन चाहिन्छ फुल केसैमा ओइ धनले खुसी किन्न पाइन्छ जुनी काट्न सुखो मन चाहिन्छ फुल केसैमा सँगसँगै बिताउला जिन्दगी सुख दुःख जे छ त्यसैमा सँगसँगै बिताउला जिन्दगी सुख दुःख जे छ त्यसैमा माग सानोमा नैले खाएको चिज दिम्ला सबैमा सँग भएको चिज फुल केसैमा माग सानोमा नैले खाएको चिज दिम्ला सबैमा सँग भएको चिज फुल केसैमा सँगसँगै बिताउला जिन्दगी
चोखो दिलमा स्वागतम छ तिमलाई फुल केसैमा अरू दिन सक्दिन म तिमलाई चोखो दिलमा स्वागतम छ तिमलाई फुल केसैमा सँगसँगै बिताउँला जिन्दगी सुख दुःख जे छ त्यसैमा सँगसँगै बिताउँला जिन्दगी सुख दुःख जे छ त्यसैमा माइती घरकै रहेछ पिर लगानी छोडी आउँदा जन्मेको आँगनी फुल केसैमा ओइ माइती घरकै रहेछ पिर लगानी छोडी आउँदा जन्मेको आँगनी फुल केसैमा सँगसँगै बिताउँला जिन्दगी सुख दुःख जे छ त्यसैमा सँगसँगै बिताउँला जिन्दगी सुख दुःख जे छ त्यसैमा कालीकालाई अचेता प्रसाद मायालुलाई मायाकै बर्सात फुल केसैमा कालीकालाई अचेता प्रसाद मायालुलाई मायाकै बर्सात फुल केसैमा सँगसँगै बिताउँला जिन्दगी सुख दुःख जे छ
मैं डालू ताल पे भंगड़ा तू भी गिद्दा पाले चले रंग जमा दे हमके बने सभी मत वाले मन कहे कि मैं ले आऊं चांद और तारे सारे इन हाथों पर मैं चांद रखूं इस मांग में भर दूं तारे हेलो हेलो तू फ्लोर्स पे जब है आई येलो येलो बड़ी सॉलिड मस्ती छाई हेलो हेलो तू मच है तुमने लगाई येलो येलो कंट्रोल करो मेरे भाई ये दिल छन छन बोले अमृतसरी चूड़ियां रात बड़ी है मस्तानी तो दिल भर जानी कर ले गल्ला बूढ़िया धड़के ये दिल छन छन बोले अमृतसरी चूड़ियां रात बड़ी है मस्तानी तो दिल भर जानी कर ले गल्ला बूढ़िया मटक्का तेरा ओए मुझे बड़ा तड़पावे तू देख तो अज भी दिल पर गुड़िए तीर जायक जल जावे कर दे बिन पिए शराबी चेहरा तेरा गुलाबी कोई क्यों ना यमला बन जावे जो इतनी हो बेताबी हेलो हेलो दिल दिल से कनेक्ट करना येलो येलो ये बातें डायरेक्ट करना धड़के ये दिल छन छन बोले अमृतसरी चूड़ियां रात बड़ी है मस्तानी तो दिल भर जानी कर ले गल्ला बूढ़िया धड़के ये दिल छन छन बोले अमृतसरी चूड़ियां रात बड़ी है मस्तानी तो दिल भर जानी कर ले गल्ला बूढ़िया छना छनक तेरा पन दूंगा नक नब छना छनक तेरा पन दूंगा नक मैं कबूतर फंसे आके और कोई फंसे बिना हाय फंसे बिना हाय फंसे बिना छनो छनक तेरा पन दूंगा नक मैं तो छनो छनक तेरा पन दूंगा नक मैं तो छनो छनक तेरा पन दूंगा नक मैं तो छनो छनक तेरा पन दूंगा नक मैं कबूतर फंसे आते और कोई फंसे बिना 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 ये बात न मैंने मानी क्यों इतनी खुश है दीवानी तू मुझको ऐसी कहानी समझा दे ये बात है सबने चाही मिले जन्मों का हम राही यहाँ हुआ है कुछ ऐसा ही समझे ना सिंधु सँगै जिन्दगी दिनलाई आए म त बेहुली लिनलाई सिंधु सँगै जिन्दगी दिनलाई आए म त बेहुली लिनलाई नयाँ घरमा ए अब जिन्दगी तिम्रै भरमा ए अब जिन्दगी तिम्रै भरमा ए अब जिन्दगी तिम्रै भरमा सँगै जीवन बिताउने कुरा भो आज मेरो सपना पूरा भो सँगै जीवन बिताउने कुरा भो आज मेरो सपना
परे अब म तिम्रै शरणा तिमी मुटु तिमी नै परना परे अब म तिम्रै शरणा तिमी मुटु तिमी नै परना नयाँ घरमा ए अब जिन्दगी तिम्रै भरमा ए अब जिन्दगी तिम्रै भरमा ए अब जिन्दगी तिम्रै भरमा बन्यौ जोडी भाग्यले दिएर भगवानको आशीर्वाद लिएर बन्यौ जोडी भाग्यले दिएर भगवानको आशीर्वाद लिएर नयाँ घरमा ए अब जिन्दगी तिम्रै भरमा ए अब जिन्दगी तिम्रै भरमा ए अब जिन्दगी तिम्रै भरमा पुतलीकी सैना हुन् उनी बसेकी छन् मायाको जालबोनी शिरफुल सिराको शिरफुल सिराको मेरो मायालु गुल्मीतिरको सैना हुन् उनी बसेकी छन् मायाको जालबोनी शिरफुल सिराको
रुरुमा हाम्रो बेटा त्यही बाथ्यो सुरुमा शिरफुल सिराको शिरफुल सिराको मेरो मायालु गुल्मीतिरको गरेर रुरुमा हाम्रो बेटा त्यही बाथ्यो सुरुमा शिरफुल सिराको शिरफुल सिराको मेरो मायालु गुल्मीतिरको शिरफुल सिराको मेरो मायालु गुल्मीतिरको हुर्केका हुन् घुम्टेको काखैमा बिसाउँदैनन् र आँखेनी आँखाइमा शिरफुल सिराको शिरफुल सिराको मेरो मायालु बाग्लुङतिरको घुम्टेको काखैमा बिसाउँदैनन् र आँखेनी आँखाइमा शिरफुल सिराको शिरफुल सिराको मेरो मायालु बाग्लुङतिरको
भनौँ यिनी दुईजना